डॉक्टर भगवान कोइराला जो एउटा सामान्य परिवार में सामान्य शिक्षा को मध्यम एउटा हेल्थ असिस्टेंट को हैसियत मैं बुझेसम काम करते जाने सन्दर्भ में एउटा अन्तर्राष्ट्रिय क्षेत्र में ख्याति प्राप्त गरेको एउटा विशेषज्ञ डॉक्टर के रूप विकास हुनुभयो। त्यति मात्र होइन, मुटु पनि फेर्छन् अरे, मुटु को अपरेशन अरे हुन्छ अरे भन्ने कुरा सुने कि हामी पिँढीहरू सायद धेरै छौं यहाँ। त्यस्तोमा त्यसकै एउटा अवल डॉक्टर हुनुभयो। त्यो मात्रै हैन, उहाँले त्यो हैसियत र क्षमता नभएका जनतालाई कसरी उपचार दिनुपर्छ भन्ने आफ्नो ठाउँबाट विभिन्न प्रयत्नहरू गरेर उदाहरण प्रस्तुत गर्नुभयो र उहाँका कतिपय व्यवहार शैली अभिव्यक्ति र प्रयत्नहरूबाट सम्मानित हुनुभयो र मैले कान्छीराज जीलाई भेटेर उहाँले चाहिँ मैले एउटा कार्यक्रममा तपाईले सम्मान गरिदिनुपर्छ आउनुपर्छ भनेर भन्ने बित्तिकै कसलाई सम्मान गर्ने भन्दा डाक्टर भगवान कोइरालालाई भन्ने बित्तिकै मैले चाहिँ त्यसलाई स्वीकार गरेर आएँ। मैले खास गरिकन के भन्न चाहन्छु भने डाक्टर भगवान कोइराला जहाँ इच्छा त्यहाँ उपायको एउटा प्रतीक हो भन्ने मलाई लाग्छ। उहाँले इच्छालाई प्रयत्नमा बदल्नुभयो र प्रयत्नले परिणाम दिन सकिरहनु भएको छ। खास गरिकन दलित पछाडि पारिएका क्षेत्र वर्ग तहका समुदायलाई अगाडि बढ्नको लागि छात्राहरूको जेहेन्दार र गरिब छात्राहरूलाई पढाउनको लागि केही मद्दत गर्न सकिन्छ कि भनेर अक्षय कोष स्थापना गरेर आजै पनि हामीले दुईजना छात्राहरूलाई जुन किसिमले सम्मान गर्ने र उहाँहरूलाई प्रेरणा र हौसला गर्ने सहयोग गर्ने कामहरू गरेर यस्ता खालका कामहरू गरेर जीवन स्वाभाविक रूपबाट मृत्यु लिएर आएको हुन्छ र मृत्युलाई जित्ने कुरा भनेकै यस्तै खालका राम्रा कामहरू गर्ने र गइसकेका व्यक्तिहरूको बारेमा अरूलाई त्यसलाई सार्नको लागि काम गर्ने त्यो एउटा प्रेरणादायी संस्था निर्माण गरेर निरन्तर उहाँहरूले जे काम गरिरहनु भएको छ त्यस्तो काममा आज डाक्टर भगवान कोइराला सम्मानित हुने कुराले म झापाको नागरिक र झापामा उहाँहरूले बालकहरूको स्वास्थ्यको लागि केही कामहरू गरौँ भनेर अहिले झापामा निकै ठुलो योजना बनाएर बालबालिकाहरू खास गरिकन बच्चाहरूको हस्पिटल निर्माण गर्ने त्यसमा पनि मुटुको उपचार गर्ने ठुलो योजनाका साथ समेत गइरहेको कुराले वास्तवमा इच्छा जहाँ हो त्यहाँ उपायहरू निस्किन्छन् र त्यसले पनि एउटा ठुलो खास गरी कोशी प्रदेश र पूर्व क्षेत्रमा प्रभाव पार्न सक्छ किनभने उहाँको निष्ठा उहाँको इमान्दारिता उहाँको क्रियाशीलता र उहाँको सक्रियताले हामी सबैलाई प्रेरित गरेको छ र त्यस्तै भावना बोकेको संस्था जो परशुराम र शकुन्तला उहाँहरूको बुबा आमाहरू हुनुहुन्थ्यो त्यसलाई प्रेरणाको आधार बनाउँदै हाम्रो संस्कारमा देखा परेका भड्काउहरू स्वार्थहरू व्यक्तिगत लोभ आकाङ्क्षाहरू र पद र प्रतिष्ठा आफ्नो लागि वा आफ्नो स्वार्थको लागि प्रयोग गर्ने कोसिसहरू भइरहेको र जिम्मेदार निकायहरूले आफ्नो दायित्व ठिक ढङ्गबाट पुरा नगरेर समाजले आशा गरेको आशातीत अवस्थाबाट केही टाढा भएको हो कि भन्ने प्रश्न खडा भइरहेको र विकृतिहरू झाँगिरहेको बेलामा निराशा पलाइरहेको बेलामा यो आजको दिनले हामी सबैलाई त्यही प्रेरणा दिन सकोस्। साँच्चै भन्ने हो भने मलाई सम्मान कार्यक्रमहरूमा जान असहज लाग्छ किनभने हामीले त्यस्तो अस्वाभाविक केही काम गरेकै छैनौँ। हामीले आफ्नो ड्युटी पुरा गर्ने हो होइन, चिकित्सक भएपछि चिकित्सा पेसा गर्ने हो र त्यसपछि समयले सक्दा मिल्दा भ्याउँदा थप समाज सेवाको काम पनि गर्ने हो र हुन त म पछिल्लो केही समय अलि बढी त्यो क्षेत्रमा पनि लागिरहेको छु। नै भन्न पनि अप्ठ्यारो हुन्छ, समाज सेवाको क्षेत्रमा पनि लाग्दा र इभन प्रशासनमै काम गर्दाखेरि पनि यो देशमा असल व्यक्तिहरूको जमघट जमात सहयोग साथ असाध्यै जरुरी हुन्छ र आज त्यो कमी महसुस हुँदैछ। त्यसले गर्दाखेरि यहाँ आइसकेपछि चाहिँ मलाई बडा खुसी लाग्यो लागिरहेछ, पहिल्यै लागेको थियो नलागेको होइन। यो कार्यक्रमहरूको विशिष्टता चाहिँ त्यहाँ हुन्छ जति बेला त्यहाँको इन्भाइटेड लिस्टहरू आमन्त्रित व्यक्तिहरूको लिस्ट पनि त्यही हिसाबले तय हुँदै गर्छ र यहाँ आउनुभएका विशिष्ट अतिथिज्यूहरू प्रमुख अतिथिज्यू लगायत र यहाँ उपस्थित हुने सबै साथीहरू त्यही सत्कर्म त्यही समाजसेवा त्यही इमान त्यही कमिटमेन्टका साथ सधैँ योगदान देशलाई पुर्याउनु भएका व्यक्तित्वहरू
नै हुनुहुन्छ र त्यो मैले एक्सपेक्ट पनि त्यो गरेको थिएँ अनि त्यो देख्दाखेरि चाहिँ यसमा दोस्रो विचार गर्नुपर्ने केही जरुरी थिएन यो अत्यन्त महत्त्वपूर्ण सभा हो यहाँहरूको उपस्थितिले मलाई एकदमै धेरै उत्साहित बनाएको छ प्रोत्साहित गरेको छ भगवान कोराला जस्तो व्यक्तित्वलाई सम्मान गर्न उपस्थित हुनु पनि सौभाग्य हो मैले उहाँलाई विद्यार्थी कालदेखि नै चिन्छु उहाँको बारेमा वर्णन गर्न थाल्यो भने सायद हामीलाई एक दुई तिन सेसनै चाहिन्छ होला उहाँ अति नै सभ्य अति नै मेहनती अति नै इमानदार र अति नै सक्षम व्यक्तित्व हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले आफूले मात्रै होइन अरूलाई पनि केही हौसलाहरू बढाइदिन अगाडि बढ्ने हो भने समाज अगाडि बढ्छ संसारमा जहाँ पनि जानुभयो भने अरूले अरूको सेवा लिए पछाडि आफूले आनन्दित मान्छ नेपालीहरूको मात्रै यस्तो जात हो जसले अरूलाई सेवा दिँदाखेरि आफूले आनन्दित ठान्छ आज 21औं शताब्दीको युगमा जहाँ हामी वैश्य युग भन्ने गरेको हुन्छौँ सबै कुरा पैसाले गरिन्छ पैसाले गरिने भएको हुनाले देशमा पनि पैसा चाहियो पैसा कमाउनु पर्यो आर्थिक रूपमा पनि हाम्रो देश समृद्ध हुनु पर्यो त्यसको लागि पनि हामीले हामीसँग भगवान्ले दिएको प्राकृतिक सौन्दर्यता आध्यात्मिक चिन्तन आध्यात्मका धरोहरहरू र सेवा गर्ने मुटु जुन दिएको छ त्यसलाई अन्तर्राष्ट्रिय बजारीकरणमा लगाउँ देशलाई समृद्ध बनाऊ र म गौरवको साथ भन्ने गरेको हुन्छु कि नेपालीहरू आर्थिक रूपमा शारीरिक रूपमा बौद्धिक रूपमा मानसिक रूपमा आफ्नो देश बनाउन तयार भइसकेका छन् हामी बनाउन सक्छौँ कुनै पनि देशले देशलाई विदेशीले आएर बनाइदिँदैनन् त्यही देशका नागरिकले बनाउँछन् र त्यो सक्षम नागरिक हामी हौँ यो बनाऊ